ओके, हायर अर्डर डेरिभेटिभ टेस्ट। अब यसभन्दा अगाडि हामीले फर्स्ट डेरिभेटिभ टेस्ट पढ्यौँ, सेकेन्ड डेरिभेटिभ टेस्ट पढ्यौँ, यानि फर्स्ट डेरिभेटिभलाई युज गरेर कसरी म्याक्सिमा मिनिमा निकाल्ने, सेकेन्ड डेरिभेटिभलाई युज गरेर कसरी म्याक्सिमा मिनिमा निकाल्ने, र अब चाहिँ हामी पढ्दैछौँ हायर अर्डर डेरिभेटिभ टेस्ट यानि nth अर्डर डेरिभेटिभ टेस्ट है। यो पहिला यसको बारेमा पढौँ, त्यसपछि म वर्किङ रुल बुझाउँछु कसरी यसलाई युज गर्ने भनेर। त्यसमा हामी के पढ्छौँ कि मानौ कुनै फंक्सन let the function y is equal to f of x is differentiable। मानौ यो differentiable छ students, differentiable, and let हामी यो पनि मानौ कि यसको डेरिभेटिभलाई 0 गर्दाखेरि मानौ x को भ्यालु के आयो त c आयो स्टुडेन्ट्स। इफ फर्स्टमा हेरौँ, अब इफ फर्स्टमा छ फर्स्ट डेरिभेटिभ इज इक्वल टु सेकेन्ड डेरिभेटिभ एट c इज इक्वल टु थर्ड डेरिभेटिभ एट c, त्यसै गरी फोर्थ डेरिभेटिभ एट c, यो सबै इक्वल छ र यो मानौ n-1th डेरिभेटिभ एट c इक्वल टु 0। अनि यो सबै डेरिभेटिभको भ्यालु 0 छ स्टुडेन्ट्स। फर्स्ट डेरिभेटिभ पनि 0 छ, सेकेन्ड डेरिभेटिभ पनि 0 छ, थर्ड डेरिभेटिभ पनि 0 छ, फोर्थ डेरिभेटिभ पनि 0 छ, कहाँसम्म छ त n-1th डेरिभेटिभसम्म 0 छ। अनि कन्डिसन नम्बर 2 मा f n यानी nth डेरिभेटिभ, यसलाई हामी के लेख्छौँ nth डेरिभेटिभ एट c एक्जिस्ट, मानौ यो एक्जिस्ट हुन्छ, एक्जिस्ट, एन्ड यो पनि मानौ कि यो nth डेरिभेटिभ एट c यो 0 छैन, ठिक छ, यो के हो त नन जिरो हो। देन सुन अब राम्रोसँग, यदि यो फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ थर्ड डेरिभेटिभ कहाँसम्म n-1th डेरिभेटिभ c मा 0 छ, र त्यसपछि हामी के सपोज गर्यौँ कि यो फंक्सनको nth डेरिभेटिभ यानि यो n-1th सम्म त 0 भयो, अनि nth डेरिभेटिभ फेरि 0 छैन। अब 0 नहुनुको मतलब कि त ग्रेटर देन होला, कि त ग्रेटर देन 0 होला, कि त लेस देन 0 होला, यही त हो। नट इक्वल टु 0 भनेर के हो, पोजिटिभ कि त नेगेटिभ। देन फर्स्टमा यसमा के हुन्छ स्टुडेन्ट्स, देन इफ n इज इभेन, यदि यो n इभेन छ, ठिक छ, n इभेन छ, एन्ड nth डेरिभेटिभ एट c इज नेगेटिभ, यानी यसको भ्यालु नेगेटिभ छ, दिस इम्प्लाइज द फंक्शन हैज मैक्सिमम भ्यालु एट x इक्वल टु c। अथवा हामी सिधै यो भन्न सक्छौँ कि यो x इक्वल टु जुन यो c छ नि, यो c पोइन्ट अफ के भन्दा इज पोइन्ट अफ लोकल मैक्सिमा, यो हो पोइन्ट अफ लोकल मैक्सिमा। यदि n इभेन छ, यानी इभेन अर्डर जुन डेरिभेटिभ छ नि, इभेन अर्डर डेरिभेटिभ जस्तै एफ स्क्वायर मतलब सेकेन्ड अर्डर डेरिभेटिभ, अनि फोर्थ अर्डर डेरिभेटिभ, सिक्स्थ अर्डर डेरिभेटिभ, त्यो चाहिँ 0 छैन रे, र यदि यो नेगेटिभ छ त यो x इक्वल टु c के भइहाल्छ पोइन्ट अफ लोकल मैक्सिमा। तर यदि n फेरि यदि n ऑड हो, त n ऑड हो, एकछिन, n इभन नै छ, n इभन छ, तर यो nth डेरिभेटिभ एट c यदि यो पोजिटिभ आयो, त पोजिटिभ आउनुको मतलब के हो, x इक्वल टु c इज द पोइन्ट अफ लोकल मिनिमा। यो nth अर्डर डेरिभेटिभ नेगेटिभ हो भने
यो भ्यालु चाहिँ हुन्छ लोकल म्याक्सिमाको पोइन्ट, यानी यो पोइन्टमा हामीले लोकल म्याक्सिमम पाउँछौँ। यदि nth अर्डर डेरिभेटिभ पोजिटिभ छ भने यो पोइन्टलाई के भन्छौँ, अथवा यो पोइन्ट के भइहाल्छ, पोइन्ट अफ लोकल मिनिमा। यदि n इभन भयो भने यो केस भयो। तर इफ n इज अड, इफ n इज अड, यदि n अड छ है, यदि अड छ भने x इक्वल टु c, यो जुन भ्यालु आएको छ x इक्वल टु c इज नाइदर अ पोइन्ट अफ, is neither a point of local maxima nor a point of local minima। यो कन्डिसन राम्रोसँग बुझ। यदि n अड भयो भने है, यदि यो n अड भयो भने यो जुन x इक्वल टु c छ यो न म्याक्सिममको पोइन्ट हुन्छ न मिनिममको पोइन्ट हुन्छ, यानी यो बुझ कि द फंक्शन हैज नाइदर मैक्सिमम भ्यालु नर मिनिमम भ्यालु एट x इक्वल टु c। क्लियर छ। अब यो त nth अर्डर डेरिभेटिभ टेस्ट भयो, तर यसलाई हामी कसरी युज गर्छौं अब त्यसलाई म एक्सप्लेन गर्छु अनि क्लियर हुन्छ है। हैन, वर्किङ रुल हेरौं, यो कसरी युज गर्छौ अब क्लियर हुन्छ हेरौं। जस्तै यो फंक्सन दिएको छ y इक्वल टु fx। फर्स्ट पोइन्ट हामीले के गर्छौं त यसको डेरिभेटिभ निकाल्छौं dy by dx, यानी फर्स्ट डेरिभेटिभ एट x यो निकाल्छौं। त्यसैगरी हामीले सेकेन्ड डेरिभेटिभ निकाल्छौं, जति चाहिन्छ त्यतिसम्म निकाल्छौं, थर्ड डेरिभेटिभ निकाल्छौं एन्ड सो अन। ठीक छ। फोर्थ डेरिभेटिभ, फिफ्थ डेरिभेटिभ यिनीहरु सब निकाल्छौं हामी। पहिलो काम त्यो गर्छौं। सेकेन्ड पोइन्टमा के गर्छौं, फर्स्ट डेरिभेटिभलाई 0 गर्यौं हैन, फर्स्ट डेरिभेटिभलाई 0 गर्यौं। यसलाई सल्भ गरेपछि x को भ्यालु आउँछ, मानौ c आयो, यो के हो त क्रिटिकल पोइन्ट हो स्टुडेन्ट्स। ठीक छ, क्रिटिकल पोइन्ट। थर्ड पोइन्टमा अब यो भ्यालुलाई सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि अब तीनटा केस हुन्छ। यदि यो सेकेन्ड डेरिभेटिभको भ्यालु नेगेटिभ आयो भने यसले के दिन्छ, f हैज लोकल, सिधै लेखौं f हैज लोकल मैक्सिमा एट x इक्वल टु c। यो त थाहै छ हामीलाई, सेकेन्ड डेरिभेटिभ नेगेटिभ आयो भने लोकल म्याक्सिमम हुन्छ। सेकेन्ड डेरिभेटिभ कतिखेर नेगेटिभ आउँछ, जब फर्स्ट डेरिभेटिभले साइन चेन्ज गर्छ पोजिटिभ टु नेगेटिभ। जस्तै यो फर्स्ट डेरिभेटिभको साइन चेन्ज भइहाल्छ, पहिला पोजिटिभ हुन्छ त्यसपछि नेगेटिभ हुन्छ, त डेरिभेटिभ के भयो, डिक्रिज भयो, यानी स्लोप डिक्रिज भयो। स्लोप डिक्रिज हुनुको मतलब त्यसलाई फेरि डेरिभेटिभ गर्दाखेरि यानी सेकेन्ड डेरिभेटिभ नेगेटिभ भइहाल्छ हैन, अनि के हुन्छ लोकल म्याक्सिमम भ्यालु आउँछ। यस्तो केसमा यो हो, पहिला डेरिभेटिभ पोजिटिभ हुन्छ त्यसपछि नेगेटिभ हुन्छ, यस्तो केसमा म्याक्सिमम भ्यालु आउँछ। र यहाँनिर यदि यो सेकेन्ड डेरिभेटिभको भ्यालु पोजिटिभ आयो भने f हैज लोकल मिनिमा एट x इक्वल टु c। त हेर यिनीहरु सबै हामी पढिसकेका छौं, तर जब यो सेकेन्ड डेरिभेटिभ नेगेटिभ आयो भने कुरा सकियो, f हैज लोकल म्याक्सिमा। सेकेन्ड डेरिभेटिभ पोजिटिभ आयो भने लोकल मिनिमा। तर यदि सेकेन्ड डेरिभेटिभ 0 आइदियो भने यही त हो केस जहाँ हामी लेखेका थियौं इनकन्क्लुसिभ, यानी कन्क्लुजन यसैबाट हामी ड्र गर्न सक्दैनौं, फर्दर एनालाइसिस चाहिन्छ। अब सुन,
यदि एफ डबल ड्यास सी इक्वल टु 0 छ, ठिक छ, सेकेन्ड डेरिभेटिभ 0 भयो। पोजिटिभ आएको बेला त मिनिमम, नेगेटिभ आएको बेला म्याक्सिमम, तर 0 आइदियो भने के? अब यो आइसकेपछि हामीले चेक गर्छौँ अब थर्ड डेरिभेटिभ है। यसपछि हामीले थर्ड डेरिभेटिभको भ्यालु चेक गर्छौँ। व्हाट इज द भ्यालु अफ थर्ड डेरिभेटिभ एट सी? यदि थर्ड डेरिभेटिभ 0 आएन, यानी ऑड डेरिभेटिभ, यो जुन माथि लेखेका थियौ नि यहाँ हेर, यो n-1 यो भन्दा एक बढी के छ? nth डेरिभेटिभ। हेर n इज इभन यानी इभन अर्डर डेरिभेटिभ नेगेटिभ भयो भने म्याक्सिमा, इभन अर्डर डेरिभेटिभ पोजिटिभ भयो भने मिनिमा। त्यही त छ। सेकेन्ड डेरिभेटिभ भनेको इभन अर्डर डेरिभेटिभ होइन, इभन डेरिभेटिभ यानी सेकेन्ड डेरिभेटिभ इभन डेरिभेटिभ भयो। त इभन डेरिभेटिभ नेगेटिभ आयो भने म्याक्सिमा, पोजिटिभ आयो भने मिनिमा। तर प्रब्लम कहाँ हुन्छ? जब इभन डेरिभेटिभ 0 आइदिन्छ। अब मानौँ यहाँनिर हामीले केस लिँदैछौँ, यदि सेकेन्ड डेरिभेटिभ 0 आयो, अब यसपछि है, यसपछि यहाँ इफ लेख्दैछु, यदि थर्ड डेरिभेटिभको भ्यालु 0 आएन त के बुझिहाल? एफ हैज नाइदर मैक्सिमा नर मिनिमा। एफ हैज नाइदर मैक्सिमा नर मिनिमा एट x इक्वल टू c। ठीक छ, ठीक छ स्टुडेन्ट्स, आई होप तिमीले बुझेको होला। सेकेन्ड डेरिभेटिभ 0 छ, तर थर्ड डेरिभेटिभ 0 भएन, त एफ हैज नाइदर मैक्सिमा नर मिनिमा एट x इक्वल टू c एन्ड यो जुन x को भ्यालु c आयो नि, एन्ड x इक्वल टू c इज कल्ड पोइन्ट अफ इन्फ्लेक्सन। यसलाई भनिन्छ पोइन्ट अफ इन्फ्लेक्सन। यही हो पोइन्ट अफ इन्फ्लेक्सन। सेकेन्ड डेरिभेटिभ 0 हुन्छ त थर्ड डेरिभेटिभ 0 छैन, त के भइहाल्छ? एफ हैज नाइदर म्याक्सिमा नर मिनिमा। ठिक छ स्टुडेन्ट्स, अब यो बुझिन्छ। हेर के लेखेका थियौँ? एन इज अड यानी एन अड, यानी यो n छ नि अड छ। अड भनेको जस्तै थर्ड डेरिभेटिभ भयो, फिफ्थ डेरिभेटिभ भयो, सेभेन्थ डेरिभेटिभ भयो, nth अर्डर के अरे अड डेरिभेटिभ 0 छैन, त्यतिखेर द फंक्सन हैज नाइदर मैक्सिमा नर मिनिमा। त्यही लेखेको छ। यानी nth के अरे इभन अर्डर डेरिभेटिभ नेगेटिभ पोजिटिभ भयो भने त्यहाँबाट डिसाइड हुन्छ लोकल म्याक्सिमा मिनिमा। तर इभन अर्डर डेरिभेटिभ 0 छ र अड डेरिभेटिभ 0 छैन हैन, n इज अड, यानी n अड भयो भने जस्तै थर्ड डेरिभेटिभ 0 छैन, त त्यहाँ के हुन्छ? नाइदर म्याक्सिमा नर मिनिमा। त्यही केस छ। र सेकेन्ड डेरिभेटिभ यानी इभन डेरिभेटिभ नेगेटिभ पोजिटिभ हुँदाखेरि म्याक्सिमा मिनिमा आयो, त सेकेन्ड डेरिभेटिभ 0 भइदियो। अब त्यसपछि हामी चेक गर्छौँ थर्ड डेरिभेटिभ 0 भएन, त फंक्सन हैज नाइदर म्याक्सिमा नर मिनिमा। ओके, यदि थर्ड डेरिभेटिभ पनि 0 भइदियो रे, थर्ड डेरिभेटिभ पनि 0 भइदियो, त्यसपछि हामी के निकाल्छौँ? देन वी फाइन्ड फोर्थ डेरिभेटिभ। अब फोर्थ डेरिभेटिभ निकाल्छौँ, यानी थर्ड डेरिभेटिभ पनि 0 भइदियो, त फोर्थ डेरिभेटिभ निकाल्ने। अब फेरि त्यस्तै, यो फोर्थ डेरिभेटिभ भनेको के हो? इभन डेरिभेटिभ हो। अब फेरि यही प्रोसेसलाई कन्टिन्यू गर्ने हो। यदि यो फोर्थ डेरिभेटिभ नेगेटिभ आयो भने म्याक्सिमा, पोजिटिभ आयो भने मिनिमा, र इक्वल टु 0 आयो भने नाइदर। सरी नाइदर हैन, 0 आउने बित्तिकै अब फिफ्थ डेरिभेटिभ चेक गर्ने। यो केसमा हामीले फेरि फिफ्थ डेरिभेटिभ चेक गर्ने। यदि यो फिफ्थ डेरिभेटिभ 0 आएन भने नाइदर म्याक्सिमा नर मिनिमा। बुझिरहेको छु यो प्रोसेस? हुन त यतिसम्म हाम्रो एक्सरसाइजमा क्वेसन छैन कि थर्ड डेरिभेटिभ फोर्थ डेरिभेटिभमा जानुपर्छ, सेकेन्ड डेरिभेटिभसम्मै काम भइहाल्छ हाम्रो। यतिसम्म हाम्रो क्वेसनहरू छ। यो यतातिर जानै पर्दैन, तैपनि कन्सेप्टको लागि हैन, नलेजको लागि मात्रै म भन्दैछु हायर अर्डर डेरिभेटिभ। तर एकचोटि फेरि राम्रोसँग बुझिहालौँ। जस्तै फंक्सन दिएको छ, फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड डेरिभेटिभ निकाल्ने, थर्ड डेरिभेटिभ निकाल्ने एन्ड सो अन। त्यसपछि यो फर्स्ट डेरिभेटिभलाई 0 गर्ने एउटा इक्वेसन बन्छ, यसलाई सल्भ गर्ने,
x को भ्यालु आउँछ अनि त्यो भ्यालुमा अब म्याक्सिमा कि मिनिमा त सेकेन्ड डेरिभेटिभमा राख्ने सेकेन्ड डेरिभेटिभ नेगेटिभ आयो भने म्याक्सिमा पोजिटिभ आयो भने मिनिमा तर सेकेन्ड डेरिभेटिभ 0 आइदियो भने सेकेन्ड डेरिभेटिभ 0 आइदियो भने थर्ड डेरिभेटिभ चेक गर्ने अब थर्ड डेरिभेटिभको दुईटा चान्सेस छ थर्ड डेरिभेटिभ 0 आएन भने यानी ऑड डेरिभेटिभ 0 आएन भने नाइदर म्याक्सिमा नर मिनिमा यदि थर्ड डेरिभेटिभ 0 आइदियो भने फेरि अब फोर्थ डेरिभेटिभ निकाल्ने यो इभन डेरिभेटिभ हो अब इभन डेरिभेटिभ नेगेटिभ आयो भने म्याक्सिमा पोजिटिभ आयो भने मिनिमा र 0 आइदियो भने फेरि अब फिफ्थ डेरिभेटिभ निकाल्ने अब फिफ्थ डेरिभेटिभ 0 आएन भने नाइदर म्याक्सिमा नर मिनिमा यदि फिफ्थ डेरिभेटिभ 0 आइदियो भने सिक्स्थ डेरिभेटिभ निकाल्ने बुझिरहेछौ मतलब मैले के बुझाउन खोज्दैछु कि इभन डेरिभेटिभ नेगेटिभ पोजिटिभ आयो भने म्याक्सिमा मिनिमा डिसाइड हुन्छ नन जिरो भनेको त्यो के इभन डेरिभेटिभ नन जिरो भनेको कि त पोजिटिभ कि त नेगेटिभ तर ऑड डेरिभेटिभ यानी थर्ड डेरिभेटिभ फिफ्थ डेरिभेटिभ है 0 आएन भने नन जिरो आइदियो भने नाइदर म्याक्सिमा नर मिनिमा भनेपछि कन्क्लुजन के बुझ कि इभन डेरिभेटिभ एफ को पावरमा इभन डेरिभेटिभ 0 आएन 0 नआउनुको मतलब के हो कि त ग्रेटर देन 0 होला कि त लेस देन 0 होला त यहाँ चाहिँ मिनिमा यहाँ चाहिँ म्याक्सिमा डिसाइड भइहाल्छ तर ऑड डेरिभेटिभ जस्तै थर्ड डेरिभेटिभ फिफ्थ डेरिभेटिभ सेभेन्थ डेरिभेटिभ 0 आएन भने नाइदर म्याक्सिमा नर मिनिमा यही हो nth अर्डर डेरिभेटिभ टेस्ट त आई थिंक तिमीहरूले बुझेको होला हुन त यो हाम्रो लेभलमा छैन तैपनि जस्ट नलेजको लागि मैले भनिदिएको है हायर अर्डर डेरिभेटिभ टेस्ट ओके यो टपिक सक्यो स्टुडेन्ट्स अब हामी नेक्स्ट टपिक सुरु गर्छौं